of class 7 A, B, and C. I'm going to class 1. I'm going to do background. परिभाषा र एग्जांपलहरु उदाहरणहरु हामीले के गर्छौ पढि सकेको छौ र त्यसपछि हामी के गरे थियौ अनि यो तीनवटा काल भूतकाल भविष्यकाल र वर्तमानकाल पनि के हुन्छ तीनवटा भेद हुन्छ तीन प्रकार हुन्छ र अस्तिको क्लासमा हामीले के गरेको थियौ भूतकालको प्रकारहरु तीन एउटा प्रकार हुन्छ भेदहरु छन् त्यो हामीले के गरेका छौ गरिसकेका छौ र आज हामी फेरि के गर्न गइरहेको छौ भने आज हामी फेरि वर्तमान काल अर्थात प्रेजेन्ट टेन्स जुन चाहिँ अङ्ग्रेजीमा के भन्छ प्रेजेन्ट टेन्स वर्तमान काल भन्छ प्रेजेन्ट टेन्स जुन चाहिँ छ त्यसको बारेमा हामी के गरिरहेछौँ पढ्न त्यसका भेदहरू हामी के गर्न गरिरहेछौँ पढ्न गरिरहेका छौँ र वर्तमान कालको पनि कतिवटा भेद हुन्छ यो पनि तिनवटा भेद हुन्छ तिन भेद अर्थात् यो पनि के हुन्छ वर्तमान काल पनि तिन प्रकारकै हुन्छ र हामी के गर्छ यसलाई उदाहरण सहित एक एक वटा हामी पढ्ने छौँ र नम्बर एकमा छ नम्बर एकमा के छ सामान्य वर्तमान काल सामान्य वर्तमान काल र अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा के भनिन्छ यसलाई सिम्पल प्रेजेन्ट टेन्स सिम्पल प्रेजेन्ट टेन्स अब के छ पहिलो चाहिँ के छ कालहरूको प्रकारमा वर्तमान कालको पहिलो प्रकार अथवा पहिलो भेट चाहिँ के रहेछ सामान्य वर्तमान काल र यसको पहिलो के गर्नेछ हामी परिभाषा हेर्नेछौँ र परिभाषा पुस्तक पेज नम्बर 23 जुन जस्तो हामी त्यसको पहिलो डेफिनेसन हेर्नेछौँ अहिले हुने वा गरिने कामलाई बुझाउने कामलाई काललाई सामान्य वर्तमान काल भनिन्छ अब सामान्य काल वर्तमान कालले सधैँ हुने वा गरिने घटना वा काम वा बानी पनि बुझाउँछ के गर्छ सामान्य वर्तमान भनेको चाहिँ के रहेछ सिम्पल प्रेजेन्ट टेन्स के रहेछ अहिले गरिने काम यसले चाहिँ के बुझाउँछ अहिले अब के गर्दोरहेछ यो सामान्य वर्तमान कालले चाहिँ अहिले जुन चाहिँ काम गरिन्छ अहिले गरिने काम बुझाउने जुन चाहिँ काल छ समय छ त्यसलाई चाहिँ के भनिँदो रहेछ सामान्य वर्तमान काल भनिन्छ यसले चाहिँ के सधैँ हुने काम यसले चाहिँ सधैँ हुने काम भइरहेको काम होइन हुने काममा बानी जुन चाहिँ छ त्यसलाई हुने काम छ त्यसलाई के गर्छ त्यसलाई बुझाउने प्रयास गर्दछ र सामान्य वर्तमानका वाक्यहरू वा उदाहरणहरू चाहिँ एक यसरी हामी उदाहरणहरू वाक्यहरू पुस्तकमा दिएको छ म पढ्छु म पढ्छु पहिलो उदाहरण के छ म पढ्छु यहाँ के भयो पढ्छु म के गर्ने गर्छु यसले के अघि हामीले देखेको अहिले गरिने काम गरिरहने कामलाई चाहिँ के भनिँदो रहेछ सामान्य वर्तमानमा त सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ र म पढ्छु म के गर्छु म पढ्छु वर्तमान कालले नै अब प्रेजेन्ट टेन्स म पढ्नेछु म पढ्छु हामी पढ्नेछौँ अब बहु एक वचन बहुवचनमा हामी मको के भन्छ हामी पढ्नेछ हामी के गर्नेछौँ हामी पढ्ने छौँ अब हामी के गर्छौँ हामी पढ्ने छौँ त पढ्छस् अब के गर्छस् त पढ्छस् अब के गर्छस् त पढ्छस् अहिले यो चाहिँ हुने कुरा हुने गरिने कुरालाई चाहिँ के भनिन्छ सामान्य वर्तमान काल भनिन्छ गीता पढ्छ गीता के गर्छ पढ्ने छे उनीहरू पढ्छ उनीहरू के गर्छन् पढ्छन् तिनीहरू पढ्छौ तिमीहरू पढ्छौ तपाईँ पढ्नुहुन्छ अब के गर्छ यो चाहिँ यसले सामान्य वर्तमान कालले हामी पढ्ने अहिले गरिने जुन चाहिँ काम छ त्यसलाई चाहिँ के भनिँदो रहेछ सामान्य वर्तमान काल भनिँदो रहेछ र हामीले के गर्यौँ सामान्य वर्तमान कालका उदाहरणहरू पनि हामीले के गर्यौँ हेरिसकेका छौँ नम्बर दुईमा छ नम्बर दुईमा के आउँछ नम्बर दुईमा छ अपूर्ण वर्तमान काल
अपूर्ण वर्तमान काल अंग्रेजी में इंग्लिश में के भनिन्छ प्रेजेंट कन्टिन्युअस टेन्स प्रेजेंट कन्टिन्युअस टेन्स भनिने गरिन्छ र हामी यसको परिभाषा के छ अपूर्ण वर्तमान कालले कुनै काम चालू भइरहेको तर नसकेको अवस्था बुझाउँछ यसले के गर्दो रहेछ काम सुरु भएको तर पूर्ण नभएको अब अपूर्ण अर्थात अपूर्ण वर्तमान काल अर्थात प्रेजेन्ट कन्टिन्युअस टेन्स के गर्दो रहेछ भन्दाखेरि यसको उत्तर परिभाषा चाहिँ के रहेछ वर्तमान कुनै काम चालू भएर काम सुरु भएको चालू भएर काम गरिरहेको तर नसकिएको नटुङ्गिएको जुन चाहिँ बुझाउँछ अर्थात् न पूर्ण नभएको जुन चाहिँ काम सुरु भएको छ तर त्यसले त्यो काम पुरा भएको छैन त्यस्तो बुझाउने काललाई चाहिँ अर्थात् त्यस्तो काललाई चाहिँ के भनिँदो रहेछ अपूर्ण वर्तमान काल भनिदो रहेछ र यसको उदाहरणहरू के छ अपूर्ण वर्तमानका वाक्यहरू उदाहरणहरू म हिँड्दैछु म के गर्छु कि कममा के छ म हिँड्दैछु म के गर्दैछु म हिँड्दैछु मैले हिँडिसकेको छुइनँ तर के गर्दैछु म हिँड्दैछु र यो के भयो अपूर्ण वर्तमान काल भयो हामी हिँड्दैछौँ हामी के गर्छौँ हामीले हिँडिसकेका छैनौँ हामी के गर्छौँ हिँडिरहेका छौँ तिमी हिँड्दैछौ तिमी के गर्दै हिँड्दैछौ तिमी हिँडिरहेका छौ हिँडिरहेका हिँड्दैछौ उनी खाँदैछन् उनीहरू खा उनी खाँदैछन् उनी खाँदैछन् उनीहरू खाँदैछन् तपाईँ खा खानु हुँदैछ तपाईँ खानु हुँदैछ र यस्ता शब्दहरू हिँड्नु हुँदैछ हिँडिरहनु भएको छ हिँड्दैछौ यस्ता शब्दहरू चाहिँ के हुन् काम सुरु भएको छ होइन काम यहाँ हुँदैछ तर पुरा भएको त्यो काम पुरा भएको छैन त्यसलाई चाहिँ के भनिँदो रहेछ अपूर्ण वर्तमान काल भनिँदो रहेछ र नम्बर तिनमा छ अर्को के छ नम्बर तिनको चाहिँ के छ नम्बर तिनमा छ नम्बर तिनमा छ के छ अर्को के छ के हुन्छ पूर्ण वर्तमान काल पूर्ण वर्तमान काल पूर्ण वर्तमान काल अर्थात् प्रेजेन्ट पर्फेक्ट टेन्स प्रेजेन्ट अब के हो प्रेजेन्ट न र अन्तिम वर्तमान कालको भेदहरूमा प्रकारहरूमा अन्तिम चाहिँ के रहेछ पूर्ण वर्तमान काल अर्थात् अङ्ग्रेजीमा यसलाई भन्नुपर्छ अर्थात् इङ्ग्लिसमा यसलाई भन्नु पर्दाखेरि प्रेजेन्ट पर्फेक्ट टेन्स भनिन्छ र पूर्ण वर्तमान कालको क्रियापदले वर्तमानमा काम समाप्त भइसकेको अवस्थालाई बुझाउँछ यसले चाहिँ के गर्छ यो पूर्ण वर्तमान कालले चाहिँ काम पुरा भएको बुझाउँछ अब के गर्दो रहेछ पूर्ण वर्तमान कालले चाहिँ के गर्दछ अर्थात् पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट टेन्सले चाहिँ के गर्दो रहेछ भन्दाखेरि काम पुरा भएको काम सक्सेस गरेर सकेको उदाहरणहरू हामी पढ्न सकेको कुराहरू हामी बुझ्न सक्छौँ र पूर्ण वर्तमान कालको क्रियापदले जुन चाहिँ वाक्य छ क्रियापद छ त्यसले चाहिँ के गर्नु सक् गर्दो रहेछ भने काम पुरा भयो काम जुन चाहिँ काम गरिँदै थियो त्यो काम चाहिँ के भएको पुरा भएको हामी बुझ्दो रहेछ अवस्थालाई बुझाउने प्रयास गर्दो रहेछ र यसका उदाहरणहरू के छ मैले चिठी लेखेको छु मैले चिठी लेखेको छु मैले के गरेको छु मैले चिठी लेखेको छु मैले चिठी लेखेर लेखेको छु मैले चिठी लेखिसकेको छु लेखेको छु तैँले मिठाई खाएको छ तैँले के गरेको छ मिठाई खाइसके गरे यहाँ अब यो पूर्ण वर्तमान कालले तैँले के गरेको छ खाइसकेको कुरा बुझाएको छ काम समाप्त भएको बुझाएको छ तिमीहरूले सिनेमा हेरेका छौ अब तिमीहरूले के सिनेमा हेरिसकेका छौ हामीले क्रिकेट खेलेका छौँ हामीले के क्रिकेट खेलिसकेका जुन चाहिँ यसले चाहिँ के काम जुन चाहिँ काम गरिँदै थियो त्यो सकेको
बताउँछन् उनीहरूले सुन्तला खाएका छन् उनीहरूले के गरेका छन् सुन्तला खाइसकेका छन् र यहाँ लेखेको छु खाएको छस् हेरेको छौँ खेलेका छौँ खाएका छौँ यस्ता शब्दहरू जुन चाहिँ छन् यसले चाहिँ के काम पुरा भएको वाक्यमा क्रियापदमा अर्थात् क्रियापदमा चाहिँ के गरेको छ वाक्यहरूमा चाहिँ यसले के बुझाएको छ काम पुरा भएको काम जुन चाहिँ काम सुरु भएको थियो त्यो पुरा भएको बुझाउँछ त्यसलाई के भनिदिनु रहेछ पूर्ण वर्तमानका भनिदो रहेछ र हामीले आज के गर्यौँ मेरो प्यारो विद्यार्थीहरू हामीले के गर्यौँ आज यो पूर्ण वर्तमान अर्थात् वर्तमान कालका भेदहरू हामीले के गरेछौँ पढिसकेका छौँ र यो कति किसिमको हुँदो रहेछ भने हामीले यो यसका तीन प्रकार अर्थात् तिनवटा भेद हुँदो रहेछन् के हुन् सामान्य वर्तमान काल अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान कालमा हामीले के गरेको छौँ यसका परिभाषा डेफिनेसन र उदाहरण हामीले हेरिसकेका छौँ र तिमीहरू पनि के गर यसलाई एकखेपी राम्ररी पढेर बुझ्ने प्रयास गर जुन चाहिँ जुन कार्यहरू छ त्यो तिमीहरूले के गर राम्ररी गर्दै गर र अझ अन्तिममा के भन्छु सामान्य वर्तमानले के गर्दो रहेछ अहिले गरिने काम जुन चाहिँ अहिले काम गरिरहेछ त्यसलाई बुझाउने त्यसलाई चाहिँ के भनिदिँदो रहेछ सामान्य वर्तमान काल भनिँदो रहेछ र अपूर्ण भनेको पूर्ण नभएको किनभने काम चालु भइरहेको काम सुरु भएको छ तर त्यो पुरा भएको छैन त्यसलाई चाहिँ के भन्छ अपूर्ण वर्तमान काल भनिँदो रहेछ र अन्तिममा के छ पूर्ण वर्तमान काल यसले के गर्छ जुन चाहिँ काम सुरु गरेको छ त्यो काम पुरा भएको जुनलाई सूचक दिन्छ सूचना दिन्छ त्यसलाई चाहिँ के भनिँदो रहेछ पूर्ण वर्तमान काल भनिँदो रहेछ र तिमीहरूले के गरेर एकै मान्छेले पढेर बुझ्ने प्रयास गर थ्याङ्क यू